नमस्कार। एक वर्षदेखि बस्न नसकेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक भोलि सुरु हुँदैछ। अघिल्लो वर्ष असार 27 देखि साउन 2 सम्म केन्द्रीय समिति बैठक बसे पनि त्यसपछि नेतृत्वले टार्दै आएको थियो। यसबीच प्रतिनिधि सभादेखि प्रदेश र मुलुकका प्रमुख पदहरूका लागि निर्वाचन भए। पार्टीले यसमा लिएका निर्णयदेखि चुनावको समीक्षा पनि कांग्रेसको आधिकारिक मञ्चमा औपचारिक तवरमा गरिएको छैन। अझ तातो कुरा गर्ने हो भने असार 20 गतेको जिल्ला सभापति भेलाका लागि देशभरका पार्टी सभापतिहरू मुख्यालयमा आउँदा केन्द्रीय सभापतिले उपस्थित हुन सम्म आवश्यक ठानेनन्। यस्तो अवस्था किन आयो? भोलिको केन्द्रीय समितिको एजेन्डा र तयारी के छन्? कांग्रेसभित्र विकसित हुँदै गरेको नयाँ समीकरणको असर बैठकमा कुन रूपमा पर्ला? यिनै विषयमा केन्द्रित भएर कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे। बद्रीजी, यहाँलाई स्वागत छ। धन्यवाद। भोलिदेखि कांग्रेसको केन्द्रीय समिति बैठक सुरु हुँदैछ। के छन् तयारी? एजेन्डा तय भए? हिजो हामी पदाधिकारीको बसाइ भएको थियो। त्यो बैठक त भन्न मिल्दैन। सभापतिले परामर्शका लागि हामीहरूलाई बोलाउनु भएको थियो निवासमा। हजुर, केही विषयहरूमा हामीले छलफल गऱ्यौँ र त्यसलाई अलिकति थोरै बृहत्तर बनाउने गरी भोलि बिहान फेरि 9 बजे पूर्व पदाधिकारी समेत र पार्टीका अर्का नेता डाक्टर शेखर कोइराला समेत को उपस्थितिमा अर्को बैठक हुँदैछ र भोलि बिहान हाम्रो बसाइले एजेन्डाहरू तय गर्छ। 1 बजे केन्द्रीय कार्य समितिको बैठकमा हुने छलफलका सम्बन्धमा। त्यो औपचारिक केन्द्रीय समितिमा टेबल गर्ने एजेन्डा बनाउने एउटा तयारी होला। तर तपाईँले आन्तरिक रूपमा जसरी पार्टीको केन्द्रीय समिति बैठक बोलाउनका लागि पनि यहाँले जुन खालको कसरत गर्नुभयो, यो विषयमा हामी विस्तृत कुरा गर्छौँ। आधिकारिक एउटा प्रारम्भ यो विषय चाहिँ फोकस्ड हुन्छ भन्ने त तयारी त भइसक्यो होला। पार्टीको औपचारिक कुरामा अझ तपाईँहरूको एउटा पक्षधरको हिसाबले मुख्य गरी महाधिवेशन अगाडि नै पार्टीको नीति अधिवेशन गर्ने भनेर हामीले त्यसलाई उधारो नै राखेका थियौँ। महाधिवेशनमा नेतृत्व चयन मात्रै गऱ्यौँ। 6 महिनाभित्र गर्ने भनेका थियौँ। त्यो ढिलो भयो। 1.5 वर्ष भइसक्यो नि। तर नीति अधिवेशन धेरै ढिलो भइसक्यो। नीति अधिवेशनको डेट तोक्ने काम यो केन्द्रीय कार्य समितिले को बैठकले गर्ने कुरा चाहिँ मेजर कुरा हुन्छ पार्टीको जीवनमा। पार्टीले चुनावको, हजुर, प्रतिनिधि सभाको, प्रदेश सभाको, त्यसपछि प्रधानमन्त्रीकै चुनाव अगाडिकै तपाईँहरूको यति धेरै रस्साकसी थियो, गठबन्धन गर्ने नगर्ने, चुनावमा सहभागी भइसकेपछि ठुलो दल भएर पनि सत्ताबाट विमुख हुनु परेको, त्यसपछि फेरि समीकरण बदलिएको, राष्ट्रपतिको यति धेरै प्रक्रियाहरूमा पार्टी सहभागी भइसक्यो, तर पार्टीको औपचारिक मञ्चमा कुरै हुन पाएको छैन। हजुर, अब यो स्थानीय निर्वाचन सम्पन्न भयो, त्यसपछि हामीले गहिरो समीक्षा गर्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलायौँ र त्यो बेला पनि गठबन्धन हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ भन्ने कुरा छलफलकै विषय थियो केन्द्रीय कार्य समितिभित्र। तर मेरो आफ्नो दृष्टिकोण मलाई के लागेको थियो भने हामीले गरेर त अगाडि बढिसक्यौँ। हामीले चितवनमा रेणु दाहाललाई जिताइसक्यौँ, पोखरामा धनराज आचार्यलाई जिताइसक्यौँ। अब मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेरै जानुपर्छ भन्ने बाटोमा गयो त्यो बेलाको केन्द्रीय कार्य समितिको निचोड। सभापतिको अलि बढी त्यसमा बढी कसरत थियो जस्तो हामीलाई नै सोध्नुहुन्छ भने पनि स्थानीय निर्वाचनभन्दा पहिले चाहिँ हामीले गठबन्धन नगरौँ भनेका थियौँ। नेपाली कांग्रेस पार्टी गठबन्धन गरेर अरूको भोट लिन सक्ने र अरूलाई भोट दिन सक्ने त्यो क्यारेक्टरको पार्टी होइन। एक्लै लडौँ, एक्लै लड्दाखेरि जे परिणाम आउँछ त्यसलाई स्वीकार गरौँ भन्ने थियो। तर स्थानीय निर्वाचनले एउटा चाहिँ हामीलाई एउटा आधार दियो। आधार के दियो भने त्यसलाई हामीले राम्रो गरी उपयोग गरेर जुन किसिमले चाहिँ स्थानीय निर्वाचन जित्नु पर्थ्यो जित्न सकेनौँ। म यहाँलाई अगाडिको कुरालाई म एकछिन थाती राख्दै समसामयिक कुरालाई अलिकति सन्दर्भ जोडौँ। जसरी अहिले यो जे गतिविधिहरू काङ्ग्रेसभित्र भइरहेका छन्, काङ्ग्रेसको नेतृत्वप्रति जसरी महामन्त्रीकै तहबाट जुन खालको प्रश्नहरू उठाइएको छ, सभापतिको भूमिका, आम जनताको, आम कार्यकर्ताको अपेक्षा, काङ्ग्रेसले खेलिरहेको भूमिका,
यी तमाम विषयमा यति प्रश्न उठिरहेको छ। भोलि केन्द्रीय समितिको बैठक बस्दैछ, तपाईँहरू सभापतिको घरमा यस्तै घरमा बस्ने, पदाधिकारी बस्ने, कार्य सम्पादन बस्ने, अनौपचारिक तवरबाट एउटा निर्णय गर्दै जाने र औपचारिक मञ्चलाई केन्द्रीय सदस्यहरूलाई बेरोजगार बनाउँदै जाने हो। यसको अन्त्यका लागि अलिकति तपाईँहरू जस्तो अपेक्षा गरेको नेताहरू पदाधिकारी तहमा हुनुहुन्छ, त्यस हिसाबले पनि भोलिको केन्द्रीय समिति बैठकको अलिकति के छन् तयारी, त्यसको ग्राभिटी के हो भनेर सोध्न खोजेको। यसलाई एकदमै जीवन्त बनाउनुपर्छ मेरो दृष्टिकोण चाहिँ। म यो बिचमा पार्टीका 10-12वटा जिल्ला सम्मेलनहरूमा पुगेँ। मैले तलको मत पनि यहाँले भने जस्तै राम्रो गरी बुझेको छु र पार्टी यो जुन यथास्थितिमा हामी चलाउन खोज्दैछौँ त्यसले पार्टीलाई बचाउँदैन, जोगाउँदैन। पार्टीलाई एकदमै रूपान्तरणको बाटोमा लिएर जानुपर्छ। त्यो तलको मत हो, तलका मान्छेहरूको मनोविज्ञान हो, तलका मान्छेहरूको एउटा चाहिँ अपेक्षा हो। उहाँहरूको त्यही कुरामा सुझाव छ, दबाब छ। त्यसैले मलाई के लाग्छ भने तपाईँले भनेको ठिक हो, नेतृत्वप्रति असन्तुष्टि हो, हामीप्रति असन्तुष्टि हो। नेतृत्वमा जान्छु। नेतृत्व भनेको को? नेतृत्व भनेको हामी सबै महामन्त्री, तपाईँ दुईजना महामन्त्री हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सभापति मात्रै एकजना व्यक्ति त नेतृत्व होइन होला। ठिक हो। यसमा यसको गणित सिम्पल गणित छ। यसको के हो भने जुन पदाधिकारीलाई जति धेरै अधिकार छ, जति धेरै अथोरिटीको उसले प्रयोग गर्छ, उसका प्रति अपेक्षा स्वाभाविक रूपमा बढी हुन्छ। विधानले सभापतिलाई अधिकार दिएको छ, महामन्त्रीहरूलाई दिएको छ, उपसभापति र हामी अरू पदाधिकारीलाई पनि दिएको छ। जति मात्रात्मक हिसाबले हामी अथोरिटीको प्रयोग गर्छौँ त्यसका प्रतिको अपेक्षा स्वाभाविक रूपमा मानिसहरूको त्यही नै हुन्छ। त्यसैले मैले के मात्रै भन्दिनँ भने सभापतिको मात्रै हो भन्दिनँ। सभापतिको पनि त्यो उहाँको जिम्मेदारी पनि त्यो विधानकै गणितले बताउँछ, विधानकै अधिकारका व्यवस्थाहरूले बताउँछ, महामन्त्रीहरूको पनि हामीहरूको पनि बताउँछ। र त्यो हामीले जिम्मेदारी आफ्नो आफ्नो गच्छे अनुसारको जिम्मेदारी, विधानको व्यवस्था अनुसारको जिम्मेदारी, विधान मात्रै होइन कि महाधिवेशनमा हामीलाई जुन म्यान्डेट हामीले प्राप्त गरेका थियौँ, अझ विधानले हामीलाई अधिकार कम दिएको भए पनि हामी युवा पुस्ताका प्रति मानिसहरूको एउटा भावनात्मक विश्वास थियो, मनोवैज्ञानिक हिसाबले हामीलाई विश्वास गर्नुभएको थियो। होला सहमहामन्त्रीको रूपमा विधानले मलाई अधिकार नदिया होला, तर सहमहामन्त्री जिताउँदै गर्दाको महाधिवेशनका साथीहरूको अपेक्षाको डिग्री, अपेक्षाको मात्रा चाहिँ मेराप्रति पनि बढी थियो। त्यसैले हामीले यसबाट चुक्न, हामीले भाग्न र अरू कसैलाई दोषारोपण गर्ने, एकजना व्यक्ति विशेषलाई दोषारोपण गर्ने कुरा चाहिँ उचित हो जस्तो लाग्दैन मलाई। जसरी भोलि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, तपाईँ सहमहामन्त्री आज यसरी हामी कुराकानी गरिरहेका छौँ, तपाईँले यसरी भनिदिनु पर्यो कि भोलि जसरी अहिले सभापतिमाथि नेतृत्वमा उठेको प्रश्नको सवालमा होलान्, त्यसपछि अहिले भ्रष्टाचारका कतिपय कुराहरूमा उठेर आएको पार्टीका जिम्मेवार व्यक्तिहरू त्यसमा मुछिएको, तपाईँ कतिपय विषयहरूमा पार्टीले औपचारिक मुख नखोलेको, यी धेरै प्रश्नहरू छन् नि त अहिले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा हुनुपर्ने छलफल हो। त्यसमा बुधा गते भनिदिनु न, यो विषय छलफल हुन्छ भने। मैले चाहिँ एकदमै म यो पार्टीका सन्दर्भमा सकेसम्म सकारात्मक भाष्य निर्माण गर्न कोसिस गर्छु। तपाईँले मात्रै भाष्य निर्माण गरेर के गर्नु? किन अहिले पनि मलाई के छ भने, अहिले पनि मलाई कस्तो परिणाम आओस् भन्ने छ भने, जस्तो केही नेता साथीहरू चाहिँ रूपान्तरणको अभियान चलाएर हिँड्नु भएको छ, त्यहाँबाट पनि केही सुझावहरू, त्यहाँबाट पनि केही विषयहरू उठान भएका छन्, देशभरि नै उठान भएका छन्। ती विषय पनि केन्द्रीय कार्य समितिभित्र कुनै न कुनै माध्यमबाट प्रवेश हुनुपर्छ। कतिपय विषयहरू महामन्त्रीहरूले व्यक्त गर्नुभएका विषयहरू र सभापतिले त्यसलाई जुन किसिमले चाहिँ ती कुरालाई चाहिँ जसरी उहाँले स्वीकार गर्नुपर्थ्यो या अस्वीकार गर्नुपर्थ्यो, उहाँको मौनता, यो पनि एउटा चाहिँ मनोवैज्ञानिक समस्या हो पार्टीभित्रको। यी विषय पनि त्यहाँ प्रकट ढङ्गले प्रस्तुत हुनुपर्छ। र यो पटकको केन्द्रीय कार्य समितिको बैठकलाई हामी हिजो पनि कुरा भएको छ, 3 मिनट बोल्ने, 5 मिनट बोल्ने, 3 मिनटमा चाहिँ माइक कटाइदिने, यो बाटो होइन कि हामीले दिल खोलेर केन्द्रीय कार्य समितिका, विशेष गरी हामी सदस्यभन्दा पनि, हामी पदाधिकारीभन्दा पनि सदस्यहरूले दिल खोलेर कुरा राख्न पाउनुपर्छ र यसको निचोडमा हामी पुग्नुपर्छ। निचोडमा पुग्दै गर्दा मैले अघि पनि तपाईँलाई भने, नीति अधिवेशनको बाटोतिर अभिमुख भइयो भने त्यहाँ हामी नीति र कार्यक्रम पनि बनाउँछौँ। नीति र कार्यक्रम जब पार्टीको बन्छ त्यसलाई लिएर हामी अब तल्लो तहसम्म पुग्नुपर्छ। तल मानिसहरूमा एक प्रकारको विचलन छ। हाम्रा पुराना मानिसहरू यो पार्टीमा मैले के प्राप्त गरेँ भनेर निराश भएको अवस्था छ।
युवा पुस्ताका साथीहरू चाहिँ होइन हामी युवाले त नयाँ कुरा पो सोच्नुपर्छ कि भन्ने ढङ्गको एउटा विचलन आएको अवस्था छ। यो कुरालाई सम्बोधन गर्ने गरी हामीले पार्टीको नीति र महाधिवेशनको सँगसँगै पार्टीको स्पष्ट नीतिका साथ चाहिँ हामी ग्रासरुटमा जानुपर्छ। त्यो बाटो चाहिँ जाने कुरा तपाईँले भनेको, तपाईँले अघि नै भन्नुभयो, मैले मात्रै सकारात्मक भाष्य निर्माण गरेर हुँदैन। पार्टीले त्यसमा चाहिँ एक्सनमा जानुपर्छ, पार्टीले कार्यक्रममा देखाउनुपर्छ। अब यो केन्द्रीय कार्यसमितिको बैठकलाई चाहिँ मैले पार्टीको जीवनमा चाहिँ कोसे ढुङ्गा साबित हुने गरी यसलाई प्रमाणित गर्ने गरी चाहिँ प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब दिल खोलेर बोल्ने गरेर समय दिने भनेर त भन्नुभयो, तर काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले दिल खोलेर बोल्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, तर अन्तिममा तपाईँ कहिले कहिले त केन्द्रीय समिति बैठक महिनौँ दिनसम्म नै लम्बिन्छ। अन्तिममा निर्णय गर्ने बेला कि त पदाधिकारी कि त केही सीमित नेता तिनीहरूको पल्टामा पर्छ। त्यसपछि ती कुरा गरिएका सुनाइएका व्यक्त धारणाहरू अभिलिखित हुँदैन। यसमा तपाईँ मार्फतै सबैले सुन्ने गरी, सबैले देख्ने गरी म के अपेक्षा गर्छु र महामन्त्रीहरूलाई आग्रह पनि गर्छु भने व्यक्तिगत रूपमा उहाँहरू दुईजना अहिले प्रोएक्टिभ देखिनु भएको छ। महामन्त्रीहरू दुईजना र दुईजना चाहिँ को मिलजुल पनि राम्रो देखिएको छ। त्यसैले हिजो पनि पदाधिकारीसँगको छलफलमा, सभापतिज्यूको निवासमा भएको छलफलमा आज दिनभरिमा उहाँहरूले चाहिँ एजेन्डाका विषयमा केही दस्तावेजीकरण गर्नुहोस्, त्यसलाई सूत्रबद्ध गर्नुहोस् भन्ने उहाँहरूले हिजो जिम्मेदारी प्राप्त गर्नुभएको छ, लिनुभएको छ। केन्द्रीय कार्यसमितिको बैठकभित्र पनि आवश्यकता पऱ्यो भने हामी सहमहामन्त्रीहरू सहयोग गर्न हामी तयार छौँ। केन्द्रीय कार्यसमितिको बैठकमा हामीले कुरा सुन्दै गर्दा दुईजना महामन्त्रीले प्रोएक्टिभ भएर यसलाई केन्द्रीय कार्यसमितिको बैठक र त्यसका निर्णयहरूलाई सूत्रबद्ध गर्ने, व्यवस्थित गर्ने, दस्तावेजीकरण गर्ने, ती निर्णयहरूलाई चाहिँ केवल नीति सिद्धान्तमा मात्रै होइन कि कार्यक्रममा उतार्ने गरी प्रस्तुत हुने र निर्णय नै यस्ता निर्णयहरू गर्ने कि जो कार्यक्रमका रूपमा चाहिँ निर्णयहरू अगाडि आउन् र जसले चाहिँ एक्सनमा, व्यवहारमा चाहिँ परिणत हुन् भन्ने ढङ्गको चाहिँ उहाँहरूसँग विशेष अपेक्षा चाहिँ म अहिले यहाँ पनि भने, व्यक्तिगत रूपमा पनि भन्छु, केन्द्रीय कार्यसमितिभित्र पनि मेरो त्यो अपेक्षा हुन्छ, त्यो हुन्छ भन्नेमा म आशावादी छु। अब महामन्त्रीहरू प्रोएक्टिभ हुन्छ त भन्नुभयो यहाँले, तर सभापतिसँग ट्युनिङ मिल्ने खालको प्रोएक्टिभनेस छैन। यसले फेरि पार्टीको यी बैठकहरू, यो औपचारिक फोरमहरू कता बहकिने हो? त्यसको पनि त फेरि टुङ्गो नहोला, पार्टीको आगामी अरू थप समस्या सृजना हुने हो कि? अझ यहाँ केही नेताहरूले भन्न थालिसके पार्टीका सभापतिलाई र्याखी पार्नका लागि भोलिको केन्द्रीय समिति बैठक बोलाइएको छ, अब सभापतिले कसरी स्क्रिप्ट गर्नुहुन्छ थाहा छैन भन्नेसम्मका टिकट पनि हुन थालिसके। त्यस्तो मलाई लाग्दैन। म एउटा कुरा, नयाँ कुरा तपाईँलाई भनिहालौँ, सभापतिले सत्ता निर्माणका विषयमा आफू प्रधानमन्त्री हुने, मन्त्रीहरू बनाउने, मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने विषयमा चाहिँ टिकट दिने, सांसद बनाउने विषयमा उहाँको दिलचस्पी बढी छ भन्ने कुरा देखिएकै छ, जगजाएरै छ। तर पार्टी सङ्गठनका विषयमा यदि कोही प्रोएक्टिभ भएर काम गर्न अगाडि आउँछ भने सभापति बाधक हुनुहुन्छ जस्तो लाग्दैन मलाई। यसो गरौँ न भन्दाखेरि उहाँ गरौँ न भन्नुहुन्छ, भातृ संस्थाको गठन गरिहालौँ न भन्नुहुन्छ, तपाईँहरू तयार गर्नुहोस् भन्नुहुन्छ। त्यसैले के भने उहाँलाई हामीले चाहिँ भन्दै गर्दा मैले यति कुरा भन्नै पर्छ कि यदि हामी आफै प्रोएक्टिभ हुने हो र सभापतिलाई यो गर्नुहोस् सभापतिज्यू भन्ने हो भने सत्ताका बारेमा त म भन्न सक्दिनँ, तर सङ्गठन निर्माणका बारेमा चाहिँ उहाँ बाधक हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले चाहिँ अरूले गरेको होमवर्कलाई, अरूले गरेको तयारीलाई त्यसमा चाहिँ बाधा व्यवधान खडा गर्नु होला जस्तो लाग्दैन। यदि महामन्त्रीहरू साँच्ची नै सङ्गठन निर्माणका विषयमा प्रोएक्टिभ हुनुभयो, हामीलाई पनि साथ लिनुभयो, केन्द्रीय कार्यसमितिलाई साथ लिनुभयो भने सभापतिले अगाडि जानुहोस्, काम गर्नुहोस् भनेर भन्न हुन्छ भन्ने लाग्छ मलाई। तर यति भनिरहँदा तपाईँले सभापतिको यति बचाउ गरिरहँदाखेरि महाधिवेशनको 6 महिनाभित्र हुनुपर्ने नीति अधिवेशनको कुरा त त्यो अन्यलमै छ। कोषाध्यक्ष नियुक्त हुन सकेका छैन, केन्द्रीय समितिमा केही सदस्यहरू थप्नु भयो, त्यसले पूर्णता पाउन सकेको छैन, विभागहरू पूर्ण हुन सकेका छैन, भ्रातृ सङ्गठनहरूको जुन कतिपय तदर्थ समितिहरू बनाउनु पर्नेछ, महाधिवेशन गर्नुपर्नेछ, यी कुराहरू पुरा हुन सकेका छैन। तपाईँले जति जोगाउन खोजे नि जोगिँदैन। मैले त्यसरी जोगाउन खोजेको पनि होइन, त्यसमा त कमजोरी छ नै, भयो नै। वास्तवमै 2 महिनाभित्र के अरे 2 महिनामा एकपटक, बढीमा 2 महिना नकटाइकन केन्द्रीय कार्यसमितिको मिटिङ बस्नु पर्छ। 1 वर्षपछि बस्दै त्यो मिटिङ बसेन। कोषाध्यक्ष चाहिँ पार्टीको त्यत्तिकै महत्त्वपूर्ण पद हो, पहिले त निर्वाचितै हुन्थ्यो, अहिले निर्वाचित केन्द्रीय सदस्य मध्येबाट मनोनित गर्ने र त्यो पनि केन्द्रीय कार्यसमितिले निर्वाचित गर्ने प्रबन्ध छ। उहाँले प्रस्ताव गर्ने, केन्द्रीय कार्यसमितिले निर्वाचित गर्ने प्रबन्ध छ। अनि केन्द्रीय कार्यसमितिमा अब
नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय कार्य समितिको सदस्य हुन धेरै मान्छे इच्छुक छन्, तर पनि थाती राखिराख्नु भएको छ र विभागहरू भइदिएको भए तत्त विभागले आफ्नो आफ्नो सेक्टरलाई उसले सम्हाल्थ्यो, अगाडि बढाउँथ्यो, पार्टीलाई नै सहयोग पुग्थ्यो, सभापतिलाई नै सहयोग पुग्थ्यो। यो कुरामा ढिलाइ भएको छ र त्यसले पार्टीले यो कारणले, यो सुस्तताले धेरै क्षति पनि बेहोर्नु परेको छ। केन्द्रीय कार्य समितिको यो बैठकलाई चाहिँ हामीले यस्तो एउटा सीमाङ्कन गरेका छौँ कि अब पार्टीका भातृ संस्थाहरू महिला सङ्घ बन्यो, तरुण दल बन्यो र नेवी सङ्घ पनि यही सेरोफेरोमा बन्छ। पार्टीका विभागहरूका बारेमा पनि हिजो पनि छलफल भएको छ। पार्टीका 48वटा विभाग विधानमा व्यवस्थित छन्, तर 48ले पनि अब काम गर्दैन कि कतिपय सेक्टर छुटिरहेको अवस्था छ, केही थप्नुपर्छ कि भन्ने पनि छलफल भएको छ। यही मिटिङकै सेरोफेरोमा, मिटिङ सिद्धिएपछि अथवा मिटिङकै बिचमा छलफलकै क्रममा पार्टीका विभागका प्रमुखहरू तोक्ने काम पनि हुन्छ। कोषाध्यक्ष चाहिँ अब सभापतिले प्रस्ताव गर्ने चाहिँ उहाँको आफ्नो विषय भए हुनाले अब प्रस्ताव गर्नुहोस् भन्ने कुरा त सबैतिरबाट उहाँलाई सुझाव छ, प्रस्ताव गर्नु होला सायद। यो सबै कुरा गरेर चाहिँ अगाडि बढ्न चाहिँ हामीलाई निकै ढिला भएको छ। यो केन्द्रीय कार्य समितिको बैठकलाई हेरेर नै सबै कामहरू टुङ्ग्याउँदै अगाडि बढ्दै जाने सन्दर्भमा यो केन्द्रीय कार्य समितिको बैठक बोलाइएको हो भन्ने लाग्छ। अलि पहिले बोलाउने कुरा थियो, यी कामहरू अधुरा भएका कारणले यो अधुरो अवस्थामा केन्द्रीय कार्य समितिको बैठक बोलाएर पनि के भन्ने कुरा पनि उठ्यो, त्यसकारण रोकेको थियो र यो बैठक सँगसँगै यी सबै कामहरू हुन्छन् जस्तो लाग्छ मलाई। यही सेरोफेरोमा केही निर्णय हुन्छ भनेर भनिरहँदाखेरि नीति अधिवेशनको कुरा पनि यसले टुङ्गो लगाउँछ। नीति अधिवेशनको मिति नै डेट नै तोक्छ। मलाई चाहिँ के लाग्छ भने मैले हिजो पनि त्यहाँ सामान्य चाहिँ आफ्नो कुरा राखेको छु। जस्तो पार्टीको महासमितिको बैठक पनि बोलाउने छ हामीले, जिल्ला सम्मेलनहरू भइरहेका छन्। जिल्ला सम्मेलन जस्तै यो केन्द्रको महासमितिको बैठक, महासमितिको बैठकका रूपमा बोलाइएको जुन बैठक छ त्यसैलाई एउटा कार्यविधि बनाएर उसले महासमितिको बैठकको काम पनि गर्छ र नीति अधिवेशनको काम पनि गर्छ। महासमितिको नियमित बैठक पनि अर्को बोलाइरहन हामीले पर्दैन, नीति अधिवेशन भनेर अर्को डिजाइन गरिरहनु पनि पर्दैन। एउटा कार्यविधि बनाएर यसपटकको महासमितिको बैठकले गर्ने काम कर्तव्यका अतिरिक्त, उसले प्रयोग गर्ने काम कर्तव्य अधिकारका अतिरिक्त नीति महाधिवेशनको पनि काम गर्छ भन्ने ढङ्गको कार्य समितिले निर्णय गरेर अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ। र त्यो त डेट तोक्ने नै कुरा हिजोको हाम्रो चाहिँ छलफलमा पनि भयो। के छ सभापतिको मनसाय के छ यो विषयमा चाहिँ? उहाँ सकारात्मक हुनुहुन्छ। सँगसँगै काङ्ग्रेसको रूपान्तरणको लागि पनि विभिन्न अभियान भयो, के केन्द्रीय सदस्यहरू त यसमा एकदम भिडेर लाग्नु पनि भएको छ। कहाँ पुग्दैछ, के हुँदैछ यो? हामी प्रत्यक्ष संलग्न छैनौँ, कहीँ सहभागी पनि भएनौँ हामीलाई। र रूपान्तरण अभियानमा हिँड्नुभएका साथीहरूले फर्मल्ली हामीसँग त्यस्तो कुनै संवाद पनि गर्नुभएको छैन। तर जिल्ला जिल्लामा साथीहरूले सोध्नु भएको थियो, हाम्रो यो ठाउँमा, यो जिल्लामा यो प्रदेशको अभियान चाहिँ आज कार्यक्रम छ भन्दाखेरि हुन्छ, त्यो सकारात्मक कुरा हो, त्यसले केही नकारात्मकता निम्त्याउँदैन। पार्टीमा एउटा चाहिँ बहसलाई चाहिँ बढावा दिन्छ, एउटा छलफल र संवादको वातावरण बन्छ। आफ्ना कुरा राख्ने, त्यहाँ जाने, उपस्थित हुने, सुझावहरू दिने, त्यो सुझावहरूलाई मलाई लाग्छ उहाँहरूले पनि त्यसलाई कन्क्लुड गर्नुहोला, त्यसलाई संश्लेषण गर्नुहोला। ती सुझावहरूलाई पार्टीले उपयोग गर्ने गरी अथवा पार्टी लाभान्वित हुने गरी पार्टीले चाहिँ त्यसलाई चाहिँ पुँजी बनाउने गरी केन्द्रीय कार्य समितिमा पनि कुनै न कुनै माध्यमले, जस्तो केन्द्रीय कार्य समितिका सदस्यहरू नै हिँड्नु भएको छ भन्नुभएको छ हिँड्नु भएको छ भने उहाँहरू मार्फतै बोलाउनु भएको थियो समाचार सङ्कलनको लागि, उहाँहरू मार्फतै त्यहाँभित्र आउला। त्यसलाई हामीले अन्यथा ठान्नु पर्दैन। तलसम्म निराशा भइरहेको बेला पार्टीको आधिकारिक फोरमबाट कार्यक्रम दिन नसकिरहेको अवस्थामा धेरै युवा साथीहरू त्यसमा संलग्न हुनुभएको छ, जानुभएको छ। अब तलका साथीहरू पनि उहाँहरूको अभियानबाट, उहाँहरूले जुन कार्यक्रम दिनुभयो त्यसबाट केही आश्वस्त पनि हुनुभयो होला, केही गोलबद्ध पनि हुनुभयो होला। ती विषयहरूलाई, ती विचारहरूलाई र ती साथीहरूलाई पार्टीको मूलधारमा समाहित गरेर लिएर जाने कुरा चाहिँ केन्द्रीय कार्य समितिको यो बैठकले पनि गम्भीरताका साथ सोच्नुपर्छ जस्तो लाग्छ। यो रूपान्तरण अभियानको विषयमा चाहिँ अघिल्लो साता यहाँहरूले यसरी जिल्ला सभापतिहरूको भेला गर्नुभयो, त्यहाँ जिल्ला सभापतिहरूले पनि कतिपय क्षेत्रमा भएका यी कार्यक्रमहरूप्रति असन्तुष्टि जनाउनु भयो। खास गरी त्यो रूपान्तरण अभियानप्रति थियो कि समन्वयप्रति, के प्रति चाहिँ असन्तुष्टि थियो सभापतिहरूको? म चाहिँ एक दिन बसेँ, त्यो 2 दिन चल्यो त्यो
भोलिपल्ट म गुल्मी जानुपर्ने कार्यक्रम थियो र म त्यतातिर लागेँ। तपाईँले भने जस्तो यो के हो भन्ने प्रश्न उठेको थियो त्यहाँ। उठ्ने सन्दर्भमा जिल्लामा कार्यक्रम हुने हामीले जानकारी पाएनौँ भन्ने खालको कुरा पनि उहाँहरूले गर्नुभएको थियो र यसको उद्देश्य के हो भन्ने प्रकारको कुरा पनि उठेको थियो। भोलिपल्ट त्यो विषयमा महामन्त्रीहरूले जवाफ दिनुभयो कि दिनु भएन त मलाई थाहा भएन। भोलि समापनको दिन म थिइनँ। तर यस्तो कुरा उठिरहनुपर्छ वास्तवमा। सभापतिहरूले उठाउनु पनि स्वाभाविक हो। कतिपय जिल्लामा जिल्ला सभापतिहरू ती रूपान्तरण अभियानका कार्यक्रममा सहभागी हुनुभयो। कतिपयले चाहिँ अब सहभागिता जनाउन चाहनु भएन। त्यहाँ आएर कसैले चाहिँ त्यो अभियानलाई ठिकै हो, देशव्यापी रूपमा साथीहरू हिँडे, पार्टीभित्र एउटा तरङ्ग हलचल आयो भनेर सकारात्मक कुरा पनि गर्नुभयो। कतिपयले चाहिँ यो समन्वय नभइकन, पार्टी केन्द्रले नगरिकन यो कताबाट कसरी भयो भन्ने ढङ्गको प्रश्न पनि गर्नुभयो। त्यो प्रश्नहरू स्वाभाविक हुन् जस्तो लाग्छ मलाई। सँगसँगै जिल्ला सभापतिहरूको भेला यहाँहरूले बोलाउनु भयो। हजुर, मूलत महामन्त्रीले बोलाउने विधान व्यवस्था छ हैन? यो चाहिँ अब केन्द्रीय सभापति अनुपस्थित हुनुभयो। महामन्त्रीहरूले हामीलाई, मलाई व्यक्तिगत रूपमा भनेअनुसार उहाँहरूले जनप्रतिनिधिहरूसँग पनि छलफल गर्नुभयो। प्रमुख र उपप्रमुखहरूसँग छलफल गर्नुभयो। त्यो प्रविधिका माध्यमबाट गर्नुभयो, जुम मिटिङ गर्नुभयो। अनि सभापतिहरूलाई पनि जुम मिटिङबाट त्यसरी चाहिँ छलफलमा बोलाउने भन्ने उहाँहरूले तयारी गर्नुभयो उहाँहरूको भनाइअनुसार। पछि के भयो भने धेरैजसो जिल्ला सभापति काठमाडौँमा भएको उहाँहरूले थाहा पाउनुभयो। त्यसो हो भने काठमाडौँमा भएका सभापतिहरूसँग किन जुम मिटिङ गर्ने, उहाँहरूलाई यहीँ बोलाउँ भन्दाखेरि त्यो टुङ्गोमा पुगेर उहाँहरूले कार्यालयका तर्फबाट 2 जना महामन्त्रीहरूले सभापतिहरूलाई निम्त्याउनु भयो। कतिजना सभापति यहीँ हुनुहुन्थ्यो, कतिजना बाहिरबाट आउनुभयो, केन्द्रीय कार्यालयमा भेला हुनुभयो, कतिजनाले आफू आउन नसकेर प्रतिनिधि पनि पठाउनु भयो। केही सभापतिहरू चाहिँ जुमबाट पनि जोडिनु भयो। अनि सभापति गइदिएको भए अथवा सभापतिलाई उहाँहरूले निम्त्याउनु भएको हो कि होइन, सभापति जानुभएको हो कि होइन, त्यो त मलाई थाहा छैन। सभापति तर त्यो सम्मेलनमा हुनुहुन्थेन, सुनमाथि सुगन्ध हुन्थ्यो। मैले यो कुरा पनि उहाँका प्रतिनिधिहरूले भन्नुभयो। यो कुरा देउबा निकटका केही मान्छेले त यो कुरा पनि म के भनिहालौँ भने कार्यालय र महामन्त्रीहरूले चाहिँ आफूहरू बसे भइहाल्छ भन्ने सोचेको हो कि जस्तो पनि लाग्यो। किन भन्नुहुन्छ भने 12 बजे सभापतिहरूको बैठक को टाइम तोकिएको थियो। मलाई पनि 10:30 बजे केन्द्रीय कार्यालयबाट फोन आएको, सभापतिहरूको भेला चाहिँ 12 बजे छ, तपाईँ कहाँ हुनुहुन्छ, भ्याउनुहुन्छ भने आउनुहोस् भनेर खबर आएको थियो। म चाहिँ सभापतिको त्यस्तो महत्त्वपूर्ण बैठक किन नजाने भनेर मैले अरू काम छोडेर पनि म हतार पतारमा गएँ। अब त्यसरी चाहिँ अरू पदाधिकारीलाई पनि ढिलै खबर गरे हुनुपर्छ। सभापतिको हकमा उहाँहरूले कसरी खबर गर्नुभयो, उहाँसँग कसरी समन्वय गर्नुभयो, सभापति किन आउनु भएन, त्यसको जवाफ त मसँग छैन। सायद त्यो कुरा भोलि त्यहाँ उठ्ला र महामन्त्रीहरूले जवाफ दिनु होला। तपाईँले यो कुरा गरिरहँदाखेरि तपाईँ काङ्ग्रेसको पदाधिकारी तहमा हुनुहुन्छ, यसलाई अन्यथा नसोच्नु होला। एउटा प्रश्न गर्छु तपाईँलाई, तपाईँ संस्थापन पक्ष कि संस्थापन इतर पक्ष? होइन, म चाहिँ अहिले जसरी कुरा गरिरहनु भएको छ, मैले यो परिवेशले सृजित प्रश्न हो यो। म चाहिँ 13औं महाधिवेशनमा पनि अब मेरो आफ्नो जुन सुरुदेखिको लिगेसी थियो त्यो आधारमा रामचन्द्र पौडेल सभापति हुनुहोस् भन्नेमा हो। 14औंमा डाक्टर शेखर कोइराला नै सभापति हुनुहोस् भन्नेमा हो। अस्ति संसदीय दलको नेता बनाउँदाखेरि गगन थापा बन्नुहोस् नयाँ संसदीय दलको नेता। यही परिवेशले त भनेको। अहिले शेखर कोइराला चाहिँ जसरी पार्टीको कतिपय छलफल, कतिपय निर्णय प्रक्रिया, कतिपय उहाँका अभिव्यक्ति हेर्दाखेरि मान्छेहरूले टिक्का टिप्पणी पनि गर्न थालेका छन्। कोइराला देउबा गठबन्धन अलिकति नजिकै छ, अलिकति बलियो एउटा बन्दैछ भन्ने हिसाबले पनि मैले तपाईँले यो प्रश्न त्यस्तो त्यो मैले उहाँसँग पनि सोधेको छु। जुन दिन एउटा राष्ट्रिय दैनिकमा चाहिँ उहाँको फोटो समेत नजिक हुनुभयो भन्ने समाचार आयो। त्यो दिन म उहाँसँग संसदबाट उहाँको यहाँ सम्पर्क कार्यालयसम्म सँगै आएँ। मलाई जिज्ञासा भयो, म त्यसैले पनि उहाँको गाडी चढेँ। तर उहाँ स्पष्ट हुनुहुन्छ। सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशनमा आफ्नो उम्मेदवारको रूपमा डाक्टर शेखर कोइरालालाई आफूलाई प्रस्तुत गर्नुहुन्न भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्छ। उहाँ 14औं अधिवेशनमा जुन निकटतम प्रतिस्पर्धीको रूपमा सभापतिमा चाहिँ उहाँले प्रतिस्पर्धा गर्नुभयो,
दोस्रो चरणको निर्वाचनमा पनि फेरि सभापतिमा 2 जनाको प्रतिस्पर्धा भयो। त्यही ग्राउन्डबाट माथि उठेर उहाँ चाहिँ सभापतिमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ। महामन्त्री गगन थापा लगायत हामीहरू सबैको साथ र सहयोग लिन चाहनुहुन्छ। त्यो बाटोबाट सभापति हुने कुरामा उहाँ क्लियर हुनुहुन्छ। सभापति वर्तमान सभापतिले अरू कसैलाई उम्मेदवार बनाउनुहुन्छ भन्ने कुरामा पनि उहाँ ढुक्क हुनुहुन्छ। अब खाली के हो भने शैलीको कुरा, बाहिर चाहिँ अभिव्यक्तिको कुरा, तपाईँले मलाई नै भन्नुभयो अहिले कि तपाईँ कुन पक्षको भन्नुभयो, त्यो आफ्नो आफ्नो शैली हुन्छ। जस्तो मलाई नै भन्नुहुन्छ भने म चाहिँ यो सार्वजनिक ठाउँमा आएर सभापति अथवा पार्टीमा दरार आउने गरी सभापति पदको बदखुवाइ हुने गरी म बडा सचेत हुन्छु। त्यो एउटा जिम्मेवारी राजनीतिको मलाई के लाग्छ भने डाक्टर शेखर कोइराला पनि त्यो नेचरबाट चाहिँ निर्देशित हुनुहुन्छ जस्तो लाग्छ। एउटा के भने उहाँहरूको चाहिँ सामान्यतया हेऱ्यौँ भने जतिसुकै ठुलो द्वन्द्वको बेला पनि गिरिजाप्रसाद कोइरालाले अब किशुनजी, गणेशमान सिंह उहाँहरूको हामीले द्वन्द्व त हाम्रै आँखा अगाडि देख्यौँ, तर त्यस्तो तिक्त शब्दावलीहरू कहिले प्रयोग गरेको हामीले देखेनौँ। सुशील कोइराला भन्नुहोस्, डाक्टर शशाङ्क कोइराला महामन्त्रीका रूपमा शेरबहादुर देउवासँग उहाँले 1 कार्यकाल व्यतीत गर्नुभयो। उहाँहरूको अभिव्यक्तिमा चाहिँ एउटा संयम, एउटा सहिष्णुता देख्छु मैले। त्यो सकारात्मकै हो जस्तो लाग्छ। पार्टीलाई एउटा एकताबद्ध गर्ने सन्दर्भमा त्यही मात्रै हो जस्तो लाग्छ। त्योभन्दा बढ्ता केही हो भन्ने मलाई लाग्दैन। तर राजनीतिमा एउटा रणनीतिक कुरा पनि हुन्छ नि, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। भलै ठिक छ पार्टीको एउटा खालको यसमा तपाईँलाई क्लियर स्पष्ट के गरिहालौँ भने पार्टीभित्र यस्तो खालको चाहिँ एउटा चाहिँ धारहरू निर्माण भइसकेको छ कि शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको तर्फबाट उम्मेदवार हुँदा पनि त्यहाँ चाहिँ नेचुरल देखिँदैन। किनभने अलग अलग धार छन्। शेखर कोइराला जहाँ हुनुहुन्छ तलसम्म उहाँलाई नजिक ठान्ने, उहाँलाई राम्रो मान्ने र उहाँलाई वर्षौँदेखि सहयोग गरेका मानिसहरू तलसम्म जोडिएका छन्। त्यसैले उहाँ फुत्त गएर शेरबहादुर देउवाका पट्टिबाट उम्मेदवार हुँदा पनि त्यो स्वाभाविक होला जस्तो लाग्दैन मलाई। यो खास राजनीतिमा अझ काङ्ग्रेसको नेतृत्वमा यो धारहरू फेरबदल भइरहने भएर हुनाले पनि यो प्रश्न सिर्जित हुन सक्छ। भले अब अलिकति हामी भोलिको केन्द्रीय समितिको बैठक र त्यस पूर्व जसरी महामन्त्रीकै स्तरबाट जसरी गगन थापाले केही दिन अघि मात्रै एउटा सार्वजनिक समारोहमा नै काङ्ग्रेसको एउटा नेतृत्वप्रति र आगामी काङ्ग्रेसले यदि सरकारको नेतृत्व गर्ने अवसर पायो भने अब अहिलेका वर्तमान सभापतिले नै त्यो अवसर लिनुभयो भने यो काङ्ग्रेसका लागि, देशका लागि र आम जनताको अपेक्षा र हितका लागि त्यति अनुकूल हुँदैन भनेर प्रश्न बोल्नु भएको छ। यो बोलीप्रति यहाँको काङ्ग्रेसको बुझाइ के हो? अब यो जस्तो संसदीय दलको नेता परिवर्तनको कुरा गर्नुभयो उहाँले, त्यसैलाई तपाईँले सङ्केत गर्नुभयो होला। केही दिन अघि औपचारिक कार्यक्रममै पनि उहाँले भन्नुभयो होइन। यसमा मलाई के लाग्छ भने जस्तो प्रधानमन्त्री हुने अवस्था आयो भने संसदीय दलको नेता परिवर्तन गर्ने उहाँको जुन कुरा छ, अठोट छ, त्यसको त हामी साथमा छौँ। त्यही भएरै हामीले चाहिँ उहाँलाई उम्मेदवार बनाएर उहाँलाई मतदान पनि गरे हो, महामन्त्री गगन थापालाई। तर संसदीय दलको नेता परिवर्तन गर्ने र भोलि प्रधानमन्त्री त्यसैलाई बनाउने भन्ने कुरा यो बाहिर चाहिँ हामीले मासमा भनिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। किनभने बाहिर भन्दाखेरि संसदीय दलभित्रको भोट थपिने पनि होइन, घट्ने पनि होइन। बरु हाम्रो प्रयत्न त के हुँदा उचित हुन्छ भने 25बाट 26, 26बाट 27, 27बाट 28 हामीले भोट बढाउँदै गएर अहिले 44 जना पुग्न साथै चाहिँ दलको नेता परिवर्तन हुन्छ। महाधिवेशन नआइकन सभापति बदल्न जति कठिन हुन्छ नि त्यस्तो कठिनाइ हुँदैन संसदीय दलको नेता चेन्ज गर्न। बहुमत अर्कातिर भयो भने अविश्वास प्रस्ताव आउँछ, अविश्वास प्रस्तावपछि हटाउन सकिन्छ, हटाएपछि नयाँ बनाउन सकिन्छ, त्यसमा केही समस्या भएन। त्यसैले त्यो विषय बाहिर उठाउने र अहिले त्यत्रो गणितमा फेरबदल भइसक्यो जस्तो पनि लाग्दैन मलाई। त्यसैले हामीले चाहिँ यतिखेर संसदीय दलको नेता परिवर्तन गर्ने, प्रधानमन्त्री भोलि को हुन्छ उहाँलाई नबनाउने अर्कोलाई बनाउनेतिर ध्यान दिनुभन्दा हामीले सङ्गठन निर्माणतिरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। पार्टी निर्माणतिरै ध्यान दिनुपर्छ। पार्टी निर्माण गऱ्यौँ, पार्टी बलियो बनायौँ भनेदेखि प्रधानमन्त्री बन्ने, संसदीय दलको नेता बन्ने त आज बनी भयो, भोलि बनी भयो, पहिले त पार्टी बलियो नै बनाउनु पर्यो। यो केन्द्रीय कार्य समितिको बैठकलाई चाहिँ त्यतापट्टि फोकस गर्नुपर्छ जस्तो लाग्छ। उहाँले ठिक हो, अब महामन्त्रीले के हिसाबले भन्नुभयो होला भने निराश भएका मानिसहरूलाई
एउटा उत्साह जगाउने गरी विकल्प दिन सक्छौँ हामी, विकल्प दिने हामीसँग आँट छ, उत्साह छ, आत्मविश्वास छ भनेर जो निराश भएका छन् वर्तमान नेतृत्वप्रति, कार्यशैलीप्रति, त्यसप्रति एउटा वैकल्पिक स्वर दिने गरी मानिसहरूमा चाहिँ आशा सञ्चार गर्ने गरी बोल्नुभयो हुनसक्छ। त्यो हिसाबले हो भने सकारात्मकै मान्नुपर्छ। जसरी तपाईँले पार्टीहरूलाई जीवन्त बनाउने कुरा, सङ्गठन बलियो बनाउने कुरा छ नि, जसरी तपाईँहरू सरकारमा हुनुहुन्छ, अझ केही समय अघि मात्रै जसरी बजेट आएर बजेट पारित भयो, बजेटप्रति काङ्ग्रेसकै नेता अर्थमन्त्री हुनुहुन्छ, काङ्ग्रेसकै नेताले बनाएको बजेटप्रति काङ्ग्रेसकै सांसदहरू, काङ्ग्रेसकै नेताहरूले असन्तुष्टि पोख्नुपर्ने परिस्थिति आयो। सरकारका कतिपय गतिविधिहरूप्रति प्रश्न उठिरहेका छन्। कतिपय सरकारले राम्रो काम गरिरहेको छ, त्यसमा खुलेर काङ्ग्रेसले स्याबासी दिने स्थिति पनि छैन। भले यसलाई अलिकति म विस्तृतमा जोड्छु। अर्थमन्त्रीको बजेटप्रतिको यो धारणामा चाहिँ भोलि कसरी कुरा हुन्छ, के छ तयारी, काङ्ग्रेसकै नेताहरूले असन्तुष्टि पोखेको विषयमा कसरी सम्बोधन होला? एकदमै यसमा साथीहरूले नै भन्ने गर्नुभएको छ, जसले अस्ति मतदान गर्नुभयो, हामीले पनि मतदान गऱ्यौँ। मतदान गर्नुभयो नि? मत विभाजन हुन्छ भन्ने सुनेपछि अघिल्लो दिन म दार्चुला थिएँ। रातारात 12 घन्टा चाहिँ गाडीमा आएर धनगढीमा फेरि प्लेन चढेर यहाँ आएर मतदान गरियो। तर त्यहाँ मतदान गर्ने धेरैजसो सांसदहरूको भनाइ चाहिँ अब भोट त हालियो, तर आलोचनात्मक समर्थन मात्रै हो उहाँहरूले भनिरहनु भएको थियो। त्यो संसदभित्रको, संसदीय दलभित्रको त्यो आवाज केन्द्रीय समितिभित्र बलियो गरी चाहिँ प्रतिबिम्बित हुन्छ जस्तो लाग्छ मलाई। सरकारप्रतिको दृष्टिकोण, सरकारले गरिरहेको कामप्रतिको दृष्टिकोणमा कसरी अगाडि बढ्ने? अब केही कुराहरू अब हामी सबैले देखेकै छौँ, जस्तो भ्रष्टाचारका सम्बन्धमा जुन शून्य सहनशीलताको शब्दावली त हामी धेरै पहिलेदेखि सुनेका थियौँ। तर यसपटक चाहिँ हो कि जस्तो, यदि यसलाई हामीले परिणाममा पुर्याउने हो, यसको जरासम्मै पुग्ने हो, दुईटा चाहिँ नक्कली भुटानी शरणार्थीवाला कुरा र ललिता निवासवाला प्रकरण कुरा त अगाडि आइ नै सक्यो। अरू विषयहरू पनि कतिपय विषयहरू चाहिँ अगाडि आएका छन्। त्यो एकदमै सकारात्मक दिशामा गएको देखिन्छ। तर अहिले एउटा के भने, जनतालाई सबैभन्दा समस्या परिरहेको विषय भनेको शिक्षामा अहिले पनि ठुलो मार खेपिरहनु परेको छ। अहिले भर्खरै एसीयुको रिजल्ट हुँदैछ। 11-12मा 11 कक्षा भर्नाका लागि अभिभावकहरूले ठुलो शास्ति बिहोर्नु परेको छ। बडो दौडधुप छ, कहाँ भर्ना गर्ने, कहाँ पढाउने, कसरी पढाउने। स्वास्थ्य क्षेत्रमा त्यस्तै जटिलता छ र अर्को महँगी यति ज्यादा बढेको अवस्था छ कि अब यो सबै कुरालाई चाहिँ सरकारले ध्यान दिन नचाहेको हो कि ध्यान दिन नसकेको हो कि यसमा चाहिँ अलि हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्नु पर्थ्यो। जस्तो शिक्षाको कुरा गर्ने हो भने शिक्षा ऐन अलपत्रै छ, कहाँ छ थाहा छैन। शिक्षा मन्त्रीले चाहिँ त्यसरी आफूलाई अग्रसर बनाउनु पर्थ्यो। निजामती ऐन पनि आएको छैन, जसले गर्दा निजामती प्रशासनको क्षेत्र चाहिँ एक प्रकारले अन्यलग्रस्त छ। कर्मचारी खटाउने गाह्रो भइरहेको छ, त्यो सबै कठिनाइ छ। यो विषयहरू छँदैछ। अब सरकारले अघि यहाँले पनि उल्लेख गर्नुभएको थियो, कतिपय राम्रा कामहरूको जसरी प्रशंसा गर्ने कुरा, नैतिक समर्थन गर्ने कुरा। जसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा त काङ्ग्रेसलाई ठुलै चोटै पर्यो नि। आफ्नै केन्द्रीय सदस्य अहिले जसरी कारागारमा हुनुहुन्छ, केही नेताले फेरि त्यो जुन आरोपी व्यक्तिहरू पक्राउ पर्दै गर्दा गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई भेटेर प्रशंसा पनि गर्नुभयो केही नेताले। तर पार्टीको केन्द्रीय सदस्य त्यहाँ पूर्वपक्षका लागि जसरी त्यहाँ कारागारमा हुनुहुन्छ, तर तपाईँलाई निलम्बनसम्म गर्नुभएको छैन। यो अलिकति काङ्ग्रेसले त्यसलाई अलिकति नजरअन्दाज गर्न खोजेको हो कि वा अलिकति एउटा प्रभावको एउटा खालको तुज देखाउन खोजेको हो कि केन्द्रीय सदस्यलाई? कम्तीमा त्यो नैतिक बन्धनबाट त काङ्ग्रेसले अलिकति उदार भएर सोच्नुपर्ने होइन? यो तपाईँले उठाइसकेपछि मैले भन्नुपर्छ। जस्तो चाहिँ संयोग उहाँहरूको के पर्यो भनेदेखि बालकृष्ण खाँड चाहिँ गिरफ्तार हुनुभएको समय, ठिक त्यही समयमा हाम्रो पार्टीका केही युवा नेताहरू गृहमन्त्री कहाँ गएको त्यो एउटा संयोग पर्यो उहाँहरूको भनाइअनुसार। किन भन्नुहुन्छ भने गृहमन्त्रीसँग समातिना साथ त टाइम मिल्दैन थियो, उहाँहरू भेला पनि हुने अवस्था हुँदैन थियो। उहाँहरू के का लागि जानु, समग्र यो अभियानलाई समर्थन गर्ने एउटा खालको ऊर्जा दिने त सकारात्मक कुरा हो नि। उहाँहरू एउटा सैद्धान्तिक नीतिगत हिसाबले
गृहमन्त्रीको अग्रसरतालाई धन्यवाद दिन जानुभएको थियो। ठिक त्यही समयमा उहाँ पक्रिनुभयो। त्यसले गर्दा के भयो भने उहाँ पक्रिएपछि अनि उहाँहरू धन्यवाद दिन जानुभयो कि भन्ने जस्तो अर्थ पार्टीभित्र पनि लागेको छ। म यो खालि मैले त्यो उहाँहरूले भनेको कुरालाई क्लियर गरिदिएको। अब दोस्रो कुरा चाहिँ हामी पदाधिकारीहरूको बैठक त्यही बेलामा बसेको थियो। बस्दाखेरि एउटा सजिलो बाटो हामीले के भनेका थियौँ भने उहाँ आफैले गिरफ्तार त पर्नुभयो, अनुसन्धानमा त हुनुहुन्छ, त्यो तहको नेता, हामीहरूभन्दा धेरै सिनियर नेता, धेरै योगदान गरेको नेता पार्टीका लागि। त्यसैले उहाँ आफैले आफ्नो पदलाई स्थगन राखिदिने हो भने त्यो उहाँका लागि पनि राम्रो हुने, पार्टीका लागि पनि राम्रो हुने भन्ने कुरा चाहिँ त्यहाँ त्यो बैठकमा चाहिँ राम्रो गरी उठेको थियो। फेरि भोलिपल्ट पूर्व पदाधिकारीहरू समेत को अर्को बैठक बोलाइयो। त्यसपछि त्यो निर्णय हामीले गर्न सकेनौँ। मलाई लाग्छ भोलिबाट सुरु हुने बैठकमा यी विषयहरू उठ्छन् र अनुसन्धानको क्रममा पूर्वपक्षका लागि थुनामा हुनुभएको एकजना नेता उहाँले त्यो पदमै रहिरहँदाखेरि उहाँलाई चाहिँ पदमा रहेका कारणले न्याय प्राप्त हुने त होइन। उहाँ पदबाट निलम्बन भए पनि अथवा नभए पनि छानबिनको प्रक्रिया, उहाँ न्यायिक निरूपण गर्ने, दोषी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुराको त्यो त प्रक्रिया बेग्लै छ। त्यसैले त्यसमा चाहिँ पार्टीको बचाउका लागि पनि, पार्टीको चाहिँ एउटा बृहत्तर हितको लागि पनि, पार्टीको छविका लागि पनि उहाँले त्यो आफ्नो पदलाई स्थगन राख्ने बाटो चाहिँ उहाँका लागि, पार्टीका लागि, सबैका लागि चाहिँ उपयुक्त हो भन्ने मत चाहिँ पार्टीभित्र ठुलो मत छ। मैले त्यो उहाँले गर्नु भएन भने पदाधिकारी तहबाट चाहिँ त्यो खालको निर्णय गर्न चाहिँ सकिएन, त्यो बेला सकिएन। अब केन्द्रीय समितिले के गर्छ, केन्द्रीय समितिमा छलफल होला। बालचन्द्र खाँड मात्रै होइन, हजुर, र केही नामहरू पनि यसरी जोडिरहेका छन्। अभियुक्त जो अहिले पूर्व पक्षलाई थुनामै रहेका व्यक्तिहरूसँग लेनदेनको अडियो सार्वजनिक भएको, अझ केन्द्रीय सदस्य एवं सभापति पत्नी आरजु राणा देउबाको विषयमा यति धेरै प्रश्नहरू उठ्या छ। जस्तै उहाँले कुनै बेला प्रहरीले छानबिन गर्नुपर्छ भनेर आफै निवेदन दिनुभयो। अहिले प्रहरीले त्यो टेप कसरी सार्वजनिक गर्यो भनेर प्रहरीतिर खनिरहनु भएको छ। यस्तो यति धेरै विषयमा पार्टीका त्यो जिम्मेवार व्यक्तिहरू यसरी मुछिँदाखेरि पार्टीको छवि, अझ यहाँहरू जसरी एउटा पार्टीलाई गतिशील बनाउनुपर्छ, साङ्गठनिक विस्तारको लागि अझ नयाँ राजनीतिक दलले ती थ्रेड गरिरहेको बेलामा यस्ता विषयले अहिले कहिले अलिकति घोच्दैन, निन्द्रा चैनसँग निदाउन सकिन्छ? निश्चित रूपमा गर्छ। किनभने पार्टी भनेको एउटा चाहिँ इमानमा, निष्ठामा, स्वच्छ छविमै निर्माण हुने कुरा हो। हाम्रो पार्टी आजसम्म जसरी चाहिँ नेपाली राजनीतिमा एउटा मियो पार्टीको रूपमा छ, त्यसका पछाडि चाहिँ कुनै भ्रष्टाचार, दुराचार हाम्रो पार्टीको आधार होइन। हाम्रो पार्टीको आधार भनेको स्वच्छ छवि नै हो, निष्ठा हो, इमान हो। त्यो कुराले घोच्छ नै हामीलाई। तर के भने अहिले जुन गहिराइका साथ अनुसन्धान भइरहेको छ, कोही पनि व्यक्ति दोषी छ भने त्यो चाहिँ त्यसले उन्मुक्ति पाउनुहुन्न भन्ने जुन अडान पार्टीले राखेको छ, पार्टीले त्यो दृष्टिकोण राखेको छ। संसदभित्र बाहिर हामी त्यही ढङ्गले प्रस्तुत भएका छौँ। मलाई के विश्वास छ भनेदेखि अहिले प्रहरीले गरिरहेको जुन अनुसन्धान छ, अनुसन्धान र न्यायालयमा पुगेपछि हुने न्यायिक निर्क्युलबाट चाहिँ हामी आशावादी हुनुपर्छ। दोषीहरू उम्किने छैनन्, निर्दोषहरू फस्ने छैनन् भन्ने कुरामा म आफू विश्वस्त छु। अहिलेको जुन खालको अनुसन्धानको जुन प्रयत्न देखिएको छ, अग्रसरता देखिएको छ, यसमा निष्पक्षता पनि देखिएको छ। त्यसले गर्दा त्यसमा हामी ढुक्क हुनुपर्छ जस्तो लाग्छ। यो अलिकति जसरी नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवासको जग्गा प्रकरणमा होस्, काङ्ग्रेसकै पार्टीका नेताहरूको संलग्नता, प्रहरीले कुनै नेताको नाममा अदालतमा विचाराधीन मुद्दा छ, कोही नेता पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ, यी विषयहरूले पार्टीमा अलिकति सञ्चार गरिरहेको नकारात्मक टिप्पणीहरूलाई केन्द्रीय समितिमा वा कतिपय औपचारिक अनौपचारिक सभापतिसँगको बसाइको क्रममा तपाईँले व्यक्त गर्दा सभापतिको दृष्टिकोण के छ यसमा? अब त्यसमा उहाँले कसरी लिनुभएको छ यो प्रकरणहरूलाई? अब त्यसमा चाहिँ उहाँ पनि हामी जस्तै यसैमा भरोसा गर्नुभएको देखिन्छ, भरोसै गर्नुभएको जस्तो देखिन्छ। अनुसन्धानका निम्ति उहाँ त्यस्तो कुनै बाधक भएको जस्तो पनि देखिनुहुन्न। जस्तो प्रधानमन्त्रीका प्रति उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ माओवादीले नै, गृहमन्त्रीले नै काङ्ग्रेस पार्टीलाई ड्यामेज गर्न खोजेको हो, त्यस्तो नकारात्मक टिप्पणी पनि गर्नुभएको जस्तो देखिँदैन।
जे भइरहेको छ राम्रै भइरहेको छ भन्ने ढङ्गको टिप्पणी हुन्छ। उहाँ यसै पनि कम बोल्नुहुन्छ, अब तपाईँ हामी सबैलाई थाहा छँदैछ। तर उहाँको चाहिँ त्यस्तो नकारात्मक प्रतिक्रिया प्रधानमन्त्रीका प्रति, गृहमन्त्रीका प्रति अथवा अहिलेको प्रहरी प्रशासनका प्रति त्यस्तो नकारात्मक प्रतिक्रिया देखेको छैन मैले। त्यसले गर्दा निर्क्युलमा पुगोस्, निष्कर्षमा पुगोस् भन्ने खालको सदाशयतै छ जस्तो लाग्छ। मैले यो प्रश्न किन पनि तपाईँलाई सोधेको भने उहाँकै परिवारभित्र पनि यी प्रश्नहरू उहाँकै परिवारका सदस्यसँग पनि जोडिएर आएका विषय हुनाले उहाँले त्यस विषयमा पार्टीका केही नेताहरूसँग अझै यहाँहरू पदाधिकारी तहमा केही आफ्नो धारणाहरू सार्वजनिक गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसमा सबै हिसाबले उहाँ तयारै हुनुहुन्छ होला। जस्तो बालकृष्ण खाँड जतिको नेता चाहिँ परिवारको कोही सदस्यभन्दा कम नजिक त होइन नि उहाँका लागि कुनै कम नजिक होइन। तर त्यो त उहाँले स्वीकार गरिरहनु भएको छ नि त, त्यसलाई अन्यथा ठान्नु भएको छैन। स्वीकार गरे भने कि नगरे भने त काङ्ग्रेसको केन्द्रीय समितिमा आज पनि बहाल हुनुहुन्छ उहाँ? हजुर, अब त्यो कुरा चाहिँ त्यो सायद उहाँले यो बिचमा सोच्नु पनि भयो होला। अस्ति त्यो बेला सुरुमा हामी बस्दाखेरि यो अदालत यो पूर्वपक्षका लागि थुनामा जाने नजानेसम्मको पनि टुङ्गो थिएन। यो कुरा पछि डेभलप भयो, पछि निर्णय भयो। त्यसैले अब केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दासम्म निर्णयमा पुग्ने किसिमले सोच्नु भए पनि हुनसक्छ। केन्द्रीय कार्य समितिको बैठकमा कुरा उठ्ला र त्यसमा चाहिँ हामी आफू पनि खुला रूपमा स्पष्ट ढङ्गले आफ्ना कुराहरू राख्छौँ र एउटा निर्णयमा पुग्ने कुरामा उहाँ बाधक बन्नु होला जस्तो लाग्दैन मलाई। अब अलिकति पार्टीको संरचनाको, पार्टीप्रतिको आकर्षणको कुरा गरौँ। चुनाव अगाडि तपाईँहरूकै घोषणापत्र लेख्ने व्यक्ति अरू कुनै दलमा प्रवेश गरेर सांसद भएको अवस्था छ। तपाईँहरूकै दलमा रहेर विभिन्न पदहरूमा अवसर पाएका र पार्टीको सङ्गठन निर्माणमा दृढ काम गरेका व्यक्तिहरू अरू कुनै दल भट्टाभट प्रवेश गरिरहेका छन्। नयाँ राजनीतिक दलहरूले युवाहरूमा एउटा खालको एउटा उत्साह थपेको भनेर अभिव्यक्त भइरहेका छन्। काङ्ग्रेसमाथि नै ठुलो थ्रेड छ भनिरहेका छन्। त्यस्तोमा तपाईँहरू जस्तो व्यक्तिहरू पदाधिकारी तहमा हुनुहुन्छ, दुईजना महामन्त्रीको यहाँले पटक पटक नामै लिनुभएको छ। पार्टीले कसरी सोच्ने गरेको छ यी समग्र विषयहरूलाई? मलाई युवाको आकर्षणको केन्द्र काङ्ग्रेस किन बन्न सकिरहेको छैन? यो पार्टीलाई कार्यक्रममुखी बनायौँ हामीले भने पार्टीलाई कार्यक्रममुखी बनाउन साथै हाम्रो पार्टीको कार्यक्रमको तरङ्ग सबै वडामा र सबै टोलसम्म पुग्छ। कुनै त्यस्तो गाउँ ठाउँ छैन जहाँ हाम्रो पार्टीको कार्यक्रमको तरङ्ग नपुगोस्। अहिले समस्या के हो भने हामीले कार्यक्रमै दिन सकेका छैनौँ। मैले दुईटा कोणबाट म तपाईँ मार्फतै आग्रह के गर्न चाहन्छु भने दुईटा कोणबाट हामी अहिले 29 कति हो 330वटा ठाउँमा चाहिँ हामी स्थानीय तहको प्रमुखको रूपमा छौँ। हामी प्रमुख छन् हाम्रा। अब सबै जसो 4 ठाउँमा त हाम्रो मुख्यमन्त्री नै भइसक्नुभयो। सबै प्रदेशहरूमा हाम्रो सरकारमा सहभागिता छ। केन्द्रको सरकारमा हामी प्रधानमन्त्री त छैनौँ, तर ठुलो हिस्सा हामी ओगट्छौँ सरकारमा। यदि हाम्रा यी जनप्रतिनिधिहरूले जो शासकीय भूमिकामा हुनुहुन्छ उहाँहरूले सही ढङ्गले शासन गर्न साथै नेपाली काङ्ग्रेसले अहिले भर्खरै दिने डेलिभरीबाट फेरि नेपाली काङ्ग्रेसमा मानिसहरू आश्वस्त हुन थाल्ने, विश्वस्त हुन थाल्ने, गोलबद्ध हुन थाल्ने अवस्था छ एकातिर। अर्कोतिर कार्यक्रम दिने भनेको हाम्रा पार्टीका संरचनाहरू त्यस्तै छन्। 6743वटा त वडा कार्य समितिहरू छन्। त्योभन्दा तल करिब 60-70 हजार चाहिँ टोल कार्य समिति छन्। त्यही अनुसारको सङ्गठनको संरचना प्रदेश, निर्वाचन क्षेत्र, जिल्ला, 7वटा प्रदेश हुँदै केन्द्रसम्म छ। भातृ संस्थाहरू छन्, शुभेच्छुक संस्थाहरू छन्। हामीले कार्यक्रम दिन साथै एकै पटक देशभरि चाहिँ एउटा तरङ्ग निर्माण हुन्छ। त्यसैले अरू पार्टीका बारेमा हामीले धेरै चिन्ता गर्नुभन्दा हामीले हाम्रो पार्टीलाई शासकीय भूमिकामा भएकाले डेलिभरी राम्रो गरिदिने, पार्टीको जिम्मेदारीमा भएकाले पार्टीका कार्यक्रमहरू दिने, त्यसो हुनासाथै नेपाली काङ्ग्रेस पार्टीलाई एकैपटक जुरुक्कै उठाउन सकिन्छ जस्तो लाग्छ मलाई। तर त्यसका लागि चाहिँ मैले सभापतिज्यूसँगै पनि यस्ता बैठकहरूमा म एक्लै पनि जिकिर गर्ने के गरेको छु भनेदेखि माथि राम्रो गर्नु पर्यो। माथि राम्रो गर्यो भनेदेखि तलसम्म तपाईँका बिचमा मैले आउँदाखेरि मैले शिर निहुराउनु पर्दैन कि नेपाली काङ्ग्रेसले राम्रो गर्यो भने। मिडियासँग शिर निहुराउनु परेन, नेपाली काङ्ग्रेसले यो गर्दैछ भनेर सगौरव भन्न पाइयो। आखिर मार्केटिङ हुने त्यसरी नै हो। साथीहरूका अगाडि जुन सङ्गीन प्रश्नहरू साथीहरूले गर्नुहुन्छ त्यो सङ्गीन प्रश्नहरूको चाहिँ जवाब दिन मिल्यो। त्यसैले पार्टीलाई अब हामीले कार्यक्रममुखी बनाएर शासकीय भूमिकामा रहेका साथीहरूले जवाबदेही र पारदर्शी शासन चाहिँ दिन थाल्ने हो भनेदेखि नेपाली काङ्ग्रेस फेरि बलियो शक्तिको रूपमा चाहिँ 84को निर्वाचनसम्म
पुनर्सङ्गठित र पुनर्निर्माण हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अहिले जुन नयाँ दलहरू आएका छन् ती दलहरूले पनि हामीलाई एक प्रकारले सकारात्मक दबाब घचघच्याउने काम, हामीलाई सचेत गर्ने काम। मैले यसो संसदमा पनि हेरिरहेको छु अहिले। संसदभित्र चाहिँ पहिलेको भन्दा हाम्रा सांसदहरूको तयारी चाहिँ राम्रो देख्छु मैले। त्यसका पछाडिको कारण के हो भने अरू नयाँ दलहरूको चाहिँ एउटा चाहिँ व्यवस्थित खालको तयारी देखिन्छ। त्योसँग प्रतिस्पर्धा गर्न पनि राम्रो ढङ्गले प्रस्तुत भएको तयारी गरेको देख्छु। त्यो कुराले चाहिँ हामीलाई सकारात्मकै दिशामा प्रेरित गर्छ, दबाब दिन्छ। त्यसले हामी पनि गुणस्तरीय भएर जान्छौँ, राजनीति पनि गुणस्तरीय भएर जान्छ। उहाँहरूको उपस्थितिलाई चाहिँ मैले सकारात्मक रूपमा ल्याएको छु। हामी अन्त्यतिर पनि आइपुगेका छौँ। भोलिको जसरी केन्द्रीय समिति बैठक सुरुवात हुँदैछ, तपाईँले काङ्ग्रेस जुरुक्कै उठ्ने एउटा परिस्थिति पनि अपेक्षा गर्न सकिन्छ भनिरहँदाखेरि त्यो परिस्थितिको गतिशीलता दिनका लागि भोलिको केन्द्रीय समिति बैठक प्रभावकारी बन्नेमा कतिको अपेक्षा हुनुहुन्छ? यो बैठक पछाडिको काङ्ग्रेसको भविष्य कसरी हामी अनुमान गर्न सक्छौँ? तलको कुरा राम्रो गरी सुन्नुपर्छ। तलको भनेको केन्द्रीय सदस्यहरूले उठाउने कुरा हो, तर तलबाट उहाँहरू ल्याएर आउँदै हुनुहुन्छ। राम्रो गरी हामीले सुन्नुपर्छ र त्यसलाई राम्रो गरी संश्लेषण गर्नुपर्छ र निष्कर्षमा पुग्नुपर्छ र निर्णय दिनुपर्छ। त्यो निर्णय केवल कागजी निर्णय होइन, त्यो निर्णय केवल चाहिँ हामीले देखाउने एउटा सैद्धान्तिक चाहिँ निर्णय मात्रै होइन कि त्यसलाई कार्यान्वयनमुखी कार्ययोजनासहितको निर्णयका साथ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ अब हामी चाहिँ संसदमा हाम्रो उपस्थितिको हिसाबले, स्थानीय तहमा उपस्थितिको हिसाबले र पार्टीमा का जुन संरचनाहरू छन्, संरचनामा हाम्रो आफ्नो चाहिँ एउटा सङ्गठित संरचना, विशाल पिरामिड जस्तो हाम्रो एउटा सङ्गठन, त्यो हिसाबले चाहिँ मैले अघि नै भने जस्तो तपाईँले त्यो कुरालाई चाहिँ स्वीकार गरे जस्तो पार्टीलाई जुरुक्कै उठाउने हामीसँग तागत पनि छ, सम्भावना पनि छ। यो बैठकले चाहिँ हामीलाई त्यतातिर अभिमुख गर्छ, हामीलाई त्यतातिर दिशाबोध गर्छ भन्ने कुरामा म विश्वस्त छु। हस्, आइदिनु भयो, आफ्नो केही धारणा राखिदिनु भयो। यो समयको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई धन्यवाद।